यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष हुनुहुन्छ, अनुभवी व्यक्ति पनि। उहाँसँग आज म सम्पन्न भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन र राजेन्द्र लिङ्गदेल नयाँ पुस्ताको उदय, नेपाली राजनीतिमा एउटा ठुलो चर्चा, छलफल र बहसको विषय यसकारण बनेको छ। प्रायशः ठुला जस्तो देखिएका राजनीतिक दलहरू पुराना नेताहरूले नै निरन्तरता दिएका छन्, अर्थात् नेतृत्व पार्टीको खास गरी अध्यक्ष लगायत कतिपय महत्त्वपूर्ण जिम्मेवारीमा। तर राष्ट्रिय प्रजातन्त्र पार्टी उप लामै समयदेखि के प्रश्न उठिरह्यो भने यो अलिकति परम्परागत छ, कन्जर्भेटिभ छ, यो परिवर्तनलाई पनि यसले रुचाएको छैन र प्रजातान्त्रिक अभ्यास पनि यो गर्न चाहँदैन, आशीर्वादमा चल्छ। यस्तो खाले निरन्तर राप्रपाका बारेमा धारणा, खास गरी नेपाली काङ्ग्रेस र कम्युनिस्ट, त्यसका वरिपरिका इर्दगिर्दका मानिसहरू र त्यस पार्टीका अगुवाहरूले निरन्तर त्यही भनिरहे। तर सम्पन्न महाधिवेशनको परिणामले के देखायो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो प्रजातान्त्रिक अभ्यास पनि यसपटकको महाधिवेशनमा गर्यो र नयाँ पुस्तालाई त्यो कार्यकर्ता जनले प्रजातान्त्रिक माध्यमबाट, प्रतिस्पर्धाको माध्यमबाट चयन गरे। यो खास गरी युवा पुस्ताका लागि त्यो आकर्षणको केन्द्र जस्तो पनि देखियो र ठुलो चर्चा, बहस र छलफलको विषय बनिरहेको छ। तर सवाल, निवर्तमान अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पन्न महाधिवेशनमा राजा ज्ञानेन्द्रको प्रत्यक्ष हस्तक्षेप भयो। यसरी उहाँले पेश गर्नुभयो, उहाँसँग मसँग प्रमाण पनि छ। यस ढङ्गले उहाँ प्रस्तुत हुनुभएको छ आम सञ्चारमा, खास गरी सामाजिक सञ्जालमा। त मानिसहरूले के लख काट्न थाले भने राप्रपाको भन्न त एकता महाधिवेशन भनियो, अब कमल थापा त्यो पार्टीमा अटाउलान्, अटाउँदैनन् भने कमल थापाले के गर्लान्, के पार्टी फुटाउने हिम्मत राख्छन्। एक, डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता नेपाली समाजले पत्याएको वरिष्ठ नेताहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा निरन्तर क्रियाशील हुनुहुन्छ र डाक्टर प्रकाश चन्द्र लोहनी स्वयंले नै राजेन्द्र लिङ्गदेललाई सहयोग गर्नुभयो, आशीर्वाद दिनुभयो र राजेन्द्र लिङ्गदेलको पनि उदयमा डाक्टर प्रकाश चन्द्र लोहनीको महत्त्वपूर्ण निर्णायक भूमिका रह्यो। के ठान्नुहुन्छ त यो समग्र पछिल्लो अवस्थालाई? म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले समसामयिक कतिपय विषयलाई समेत उठान गरेर उहाँसँग आज प्रस्तुत हुने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, सर्वप्रथम त बधाई छ तपाईँलाई। यस मानेमा तपाईँले चाहेको व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा पछिल्लो पुस्ताको नेता राजेन्द्र लिङ्गदेललाई अध्यक्ष बनाउनु भयो। तर यससँगै तपाईँको पार्टीमा दुर्भाग्य सुरु हुन लागेको जस्तो घटनाले देखाउँछ। कमल थापा तपाईँको मित्र भनौँ, तपाईँभन्दा त कनिष्ठ नै हुनुहुन्छ, तथापि उहाँ पनि अध्यक्ष, तपाईँ पनि अध्यक्ष भएको हुनाले मित्रै भन्ने मैले भने। उहाँले के आक्षेप लगाउनु भयो भने तपाईँहरू संवैधानिक राज संस्थाका अनुयायी, एउटा प्रजातान्त्रिक पार्टी, अलिक पेट्रियोटिक परम्परा, मूल्य, मान्यता, आदर्श, चरित्रको तपाईँहरू कुरा गर्ने। कमल थापाले सार्वजनिक रूपमा राप्रपालाई भजन मण्डली बनाउने, निर्मल निवासको योजना अनुसार चलाउने जुन योजना राजा ज्ञानेन्द्रको रह्यो त्यसलाई म सफल हुन दिन्न। यसपटकको महाधिवेशनमा पुरै निर्मल निवासको हस्तक्षेप भयो, राजा ज्ञानेन्द्रको हस्तक्षेप भयो, फलत मलाई हराइयो। उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ भने अर्को गम्भीर आक्षेप, राज संस्था पुनर्बहाली भयो भने राप्रपामा त भयो, अरू पार्टीमा पनि हस्तक्षेप हुँदैन भन्ने के ग्यारेन्टी? त्यसकारण आम राजनीतिक दलका अगुवाहरूले अब सोच्नुपर्छ
र राप्रपामा पनि यो छलफलको विषय म बनाउँछु, यसरी सार्वजनिक रूपमा उहाँ पेश हुनुभएको छ। तपाईँ पार्टीको निवर्तमान अध्यक्ष, वरिष्ठ नेता पनि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। राप्रपा त राजाकै विषयलाई लिएर फेरि फुट्ने भयो। यो त घटनाले त्यस्तो देखाउँछ। म नतिजाको कुरा गरिरहेको छु। डाक्टर साहब, यो दृश्य के हो यो बताइदिनुहोस् त। मैले पनि सुने, पहिले त मलाई विश्वास पनि लागेन अघि, पछि ट्विट स्विट इत्यादि हेरेपछि सुने। कमल थापाजी मेरो धेरै नजिकको मित्र हुनुहुन्छ, हामीसँगै काम गरेको पनि हो। बडो सौम्य शालीन तरिकाले प्रस्तुत हुन सक्ने क्षमता, तार्किक क्षमता, सबै कुरा भएको मान्छे हो। यो तर्कहरूमा चाहिँ मेरो अलिकति विमति छ। जस्तै किनभने हेर्नुहोस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा 2073 सालमा पनि त एकता महाधिवेशन भएको थियो होइन? भएको थियो नि त। त्यो बेलामा म उठेको थिएँ, मैले उम्मेदवारी दिएको थिएँ। उम्मेदवारी दिन म तयार भएको थिएँ, उम्मेदवारी दिएको थिएँ। त्यो बेलामा मैले उम्मेदवारी झिकेपछि त्यसको मतलब के? निर्मल निवासले मलाई भनेर मैले झिक्या हो त? प्रश्न आउँछ नि त। होइन, उम्मेदवारी मैले झिक्या कसैले भनेर होइन। म तपाईँलाई भन्छु, त्यो 2073 सालकै कुरा रेलेभेन्ट हुन आउँछ यहाँ। किनभने 2073 सालमा उम्मेदवारी झिक्ने कुरा हुँदाखेरि लोकेन्द्रबहादुर चन्दको घरमा, हाम्रो नेता लोकेन्द्रबहादुर चन्दजीको घरमा बेलुका हाम्रो मिटिङ भयो, चुनावको एक दिन अगाडि। त्यो मिटिङमा म थिएँ। म अब भएको कुरा बताइदिन्छु। कृपया। म थिएँ, नवराज सुवेदी हुनुहुन्थ्यो, हरिबहादुर थापा हुनुहुन्थ्यो, लोकेन्द्रबहादुर चन्दजी हुनुहुन्थ्यो, पशुपति शमशेरजी हुनुहुन्थ्यो, कमल थापाजी हुनुहुन्थ्यो। हरिबहादुर बस्नेत कि थापा? हरिबहादुर बस्नेत अनि कमल थापा हुनुहुन्थ्यो। अनि हामीहरू 5-6 जना बसेको बेलामा उहाँहरू सबै मेरा अब सहयात्री मित्रहरूले, कमल थापाजी, डाक्टर साहब अब यो पटक मलाई चाहिँ मौका दिनुहोस्, म अब तपाईँहरूकोसँग मिलेर काम गर्ने हो भनेर। अब कमल थापाजीको फेरि प्रस्तुति बडो नरम पनि हुनसक्छ समय समयमा अघि, त्यस कारण भन्नुभयो। अनि त्यसपछि लोकेन्द्रजीले पनि होइन त डाक्टर साहब गरिदिउँ त भनेर भन्नुभयो। पशुपतिजीले पनि अब टाउको हल्लाउनु भयो। नवराज सुवेदी, हरिबहादुर बस्नेतजीले पनि टाउको हल्लाउनु। पात्रहरू त यही नै हुन्। उहाँले त्यो भनेपछि मैले हुन्छ भनेर छोडिदिएको त्यही हो। त्यसको मतलब के त? मैले त्यो बेला मलाई चाहिँ कसैले कुनै निवासबाट चाहिँ मलाई निर्देशन आएर छोडेको थियो होइन, आफ्नो गरेँ। त्यस कारण अहिले त्यो बेलामा चाहिँ तपाईँको सहमतिबाट भएको भन्ने हुने, अब अहिले चाहिँ कसैको निर्देशनबाट भएको भन्ने तर्क चाहिँ अब आफूलाई हुँदाखेरि चाहिँ त्यो महान प्रजातान्त्रिक हाम्रो एकताको सहमति भन्ने कुरा हुने। अब आफूलाई भएन भनेदेखि चाहिँ अरू कसैको चाहिँ हात देख्ने चाहिँ त्यो मलाई चाहिँ त्यो उचित लाग्दैन। तपाईँको उचित लागेको छैन। मैले मनमा लागेको कुरो भन्नुपर्छ। 73 सालकै कुरो स्पष्ट छ तपाईँको। अब यसमा कस्तो छ भने तपाईँको कहिले मलाई के लाग्छ भने यसपालि पनि राजेन्द्रजीलाई जुन किसिमको हामीले समर्थन गऱ्यौँ, राजेन्द्रजीलाई समर्थन किन डाक्टर साहबले चाहिँ किन समर्थन होइन? राजेन्द्रजीलाई समर्थन गर्दाखेरि मैले त के भने नयाँ पुस्तामा जानुपर्छ भनेर 4 महिना अगाडि नै भने हो। तपाईँले टेलिभिजनमा सार्वजनिक टेलिभिजनमै भनेको थिएँ। भनेपछि अब उहाँहरू आउनुहुन्छ भनेर भनेदेखि ठिक छ, त्यसो भए उहाँहरूले आएर मलाई भन्नुभयो हामीलाई एउटा चान्स दिनुहोस्, मौका दिनुहोस् भनेर भनिसकेपछि मैले हुन्छ भनेर उहाँलाई समर्थन गरेँ। अरू मलाई त्यहाँ पत्रकार सम्मेलन गर, यो गर, उ गर भनेर कसैले भने होइन। तपाईँको माई ओन विस, मेरो आफ्नो निर्णय हो त्यो। त्यसैले कसैको निर्णयलाई त्यसरी न्यूनीकरण गर्नु चाहिँ त्यो उचित जस्तो मलाई लाग्छ। जस्तो 73 सालमा मैले गरेको थिएँ, मेरै निर्णय थियो। उहाँहरूले अनुरोध गर्नुभयो। अब उहाँहरूले अनुरोध गरे मतलब के? लोकेन्द्रबहादुर चन्द, पशुपति शमशेर, हरिबहादुर बस्नेत, नवराज सुवेदी सबलाई निर्मल निवास निर्देशन दिएको थियो त? कि त उहाँले भन्नु पर्ने त्यो बेलाको मान्छे? मलाई त थिएन। मैले आफ्नो जे त्यो बेलाको पार्टीलाई एकता महाधिवेशन लैजाँदाखेरि पार्टीलाई लैजानुपर्छ, ठिक छ भनेर भन्नुभयो। मैले चाहिँ साथीभाइहरूको सल्लाहले माने। अहिले चाहिँ मैले चाहिँ वास्तवमा भन्नुहुन्छ भनेदेखि चाहिँ अब अहिले चाहिँ यो बेलामा उहाँहरू आउनुभयो, हामीलाई चाहिँ मौका दिनुहोस्, एकताली तपाईँहरू अभिभावक जस्तो भएर बस्नुहोस्, हामीहरूलाई मौका दिनुहोस् भनेर धवल शमशेर र तपाईँको चाहिँ यो राजेन्द्र लिङ्गदेल लगायत 5-7 जना आउनुभयो। 1-1.5 घन्टा कुरा गर्नुभयो। ल हुन्छ त्यसो भएदेखि भनेर त्यो पत्रकार सम्मेलन उहाँहरूले गर भने पनि मैले आफैले गरेँ। मैले आफैले पनि म पत्रकार सम्मेलन गरेर समर्थन गर्ने म मुखले भित्र बसेर एउटा बाहिर एउटा कुरा गर्ने कुरा म गर्दिनँ। म ओपनली आउँछु। डाक्टर साहब, एक मिनट कृपया।
त्यसैले मलाई लाग्छ के भने यसमा चाहिँ हेर्नुहोस् यो एउटा चाहिँ अहिले एउटा सिद्धान्त आएको छ के तपाईँको सिद्धान्त के छ भनेदेखि भावात्मक परिपक्वताको सिद्धान्त भन्छ, इमोसनल इन्टेलिजेन्स भन्छ। भावात्मक परिपक्वता, इमोसनल इन्टेलिजेन्समा के भने मान्छे प्राविधिक रूपमा बहुत काबिल हुनसक्छ, तर भावात्मक रूपमा असाध्यै अपरिपक्व पनि हुनसक्छ। भावात्मक र जो जति मान्छे माथि जाँदै गयो, जति मान्छे माथि उठ्दै गयो, प्राविधिक क्षमताभन्दा भावात्मक परिपक्वता महत्त्वपूर्ण हुने आउँछ है। त्यसकारण मलाई लाग्छ अहिलेको अवस्थामा आफूले आफूलाई हेर्न सक्ने क्षमता, बुझ्नु भएन, आफूले आफूलाई हेर्न सक्ने पनि क्षमता हुन्छ र भन्छन्, ऐनामा हेऱ्यो भने त देखिहाल्छ नि अनुहार, होइन। आफूले आफूलाई हेर्न सक्ने क्षमता, अर्थात् मैले गरेको कुरा चाहिँ मेरै कारणले मात्रै हो कि अथवा तपाईँको चाहिँ मेरै आफ्नै कारणले गर्दाखेरि पनि यो परिस्थिति सिर्जना भएको हो कि भन्ने कुरामा जो विश्लेषण गर्न सक्ने क्षमता जब कम हुन्छ, त्यो भावात्मक क्षमता कम भयो, भावात्मक परिपक्वता कम भएको स्थिति आउँछ तपाईँको। मलाई लाग्छ त्यो यसको बारे चाहिँ बढी चिन्तन गर्नु चाहिँ हाम्रा मित्रहरूले बढी चिन्तन गर्नु चाहिँ राम्रो हुन्छ। अरूलाई आलोचना गर्नुभन्दा आखिर त्यहाँ त तपाईँको त्यहाँ राति 9 बजेसम्म तराई पहाड मधेसका मान्छे ठेलमठेल गरेर चाहिँ त्यो जाडोमा गएर चाहिँ मत दिया हुन्थेन। ती सबैलाई अहिले चाहिँ न्यूनीकरण गर्नुको मतलब ती 4000 मतदाताहरूलाई तपाईँले अपमान गरे हो। ती 4000 मतदाताहरूलाई 2 भोटले तपाईँले जित्नु भएदेखि ओहो मेरो प्रजातान्त्रिक विजय भनेर तपाईँ भन्नुहुन्थ्यो होला, अथवा तल पर्ने बित्तिकै चाहिँ यो चाहिँ मेरो त यसमा त म त ठिक थिएँ, म त एकदम ठिक थिएँ, तर मलाई चाहिँ कसैले चाहिँ सिद्ध्यायो भनेर भन्ने हो भने यो तपाईँको चाहिँ मलाई लाग्छ आफूले आफूलाई हेर्न नसक्ने, हेर्न अलि गाह्रो मानेको कुराको एउटा उदाहरण मात्रै हो। यसलाई भन्छन् तपाईँको हाम्रो उसमा के भने हाम्रो यो यसलाई अहिले चाहिँ 1990देखिको दशकमा यसमा ठुलो अध्ययन अनुसन्धान पनि भएको छ। तर हाम्रो संस्कृति संस्कारमा भन्नुहुन्छ भने पहिलेदेखि चलेको हो। जस्तो बुद्ध धर्ममा बुद्धले आनन्दले चाहिँ मैले ज्ञान पाइनँ भन्दाखेरि भनेको छ अपदीपो भव, आफ्नो उज्यालो तिमी आफै हो, आफैले हेर नि पहिले, होइन। गीतामा भनेको छ साक्षी भव, आफ्नो साक्षी आफै हो, अरूलाई नखोज साक्षी भनेर, आफ्नो साक्षी पहिले आफै हो न, आफैले हेर नि पहिले, आफ्नो मनलाई हेर, के कारणले तिमी आइपुग्यो भन्ने मनले हेर। त्यस कारण मलाई लाग्छ यो एउटा मानवीय कमजोरी पनि हो, भन्नुहोस् न। मलाई नै तपाईँको 2073 सालमा चाहिँ मैले छोडेँ त मलाई चाहिँ कसैले छोड्न कर लगायो भने अरूलाई दोष दिएर हिँडे पनि त हुन्छ नि। डाक्टर साहब यो म त्यो पक्षमा छैन। डाक्टर साहबलाई म अलिक अलग ढङ्गले एउटा विषय उठान गर्न चाहेँ। यो पहिलेदेखि नै के भनिन्छ भने नि जो मानिस राजा वा राज संस्थाको सवाल उपर कस्सेर प्रश्न उठाएर राजनीतिमा अलि सक्रिय भयो भने त्यो नेता पनि चाँडै हुन्छ, आकर्षणको केन्द्र पनि हुन्छ र नेपालमा राज संस्था विरोधी तागतले त्यसलाई बोकेर पनि हिँड्छ। विगतमा जस्तै पञ्चायतकालमै पनि सूर्यबहादुर थापालाई अलि उदार खालको पञ्च, उदार अलि प्रजातान्त्रिक चरित्रको पञ्च भनेर भनिन्थ्यो भने अरू उप अनुदार। डाक्टर साहबको चरित्र उप त्यसरी प्रश्न उठेन नकारात्मक रूपमा। त तपाईँको दृष्टिकोणमा नि अहिले कमल थापाले जसरी प्रश्न उठाए त यो तपाईँहरू जुन राज संस्थालाई उपयुक्त स्थान चाहनुहुन्छ, संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको बारेमा तपाईँहरू निरन्तर एडभोकेसी गरिरहनु भएको छ। अब कमल थापा राप्रपामा कहाँबाट अटाउँछन् र जुन प्रश्न उनले उठाए, अब राप्रपा नेतृत्व खास गरी अब कसरी के हुन्छ त यो त अनुशासनको विषय पनि बन्छ कि यो सामान्य प्रक्रिया हो? मलाई लाग्छ के भने तपाईँको यो एउटा मैले तपाईँलाई भने भावात्मक परिपक्वता को दृष्टिकोणले पनि यसलाई हेर्नुपर्छ, अथवा सधैँ म जित्छु भन्ने एउटा मानसिकता हुन्छ नि त। हाम्रै जीवनमा पनि भएको छ, मेरो जीवनमा पनि त्यस्ता घटना घटेको छ। म के हुँ भन्ने भएकोमा अनि तपाईँको चाहिँ त्यो नहुँदाखेरि मैले विशेष गरेर विश्वविद्यालय पढ्दाखेरि अमेरिकामा अनुभव गरेको छु। नहुँदाखेरि आफूलाई ठेस लाग्छ कि तपाईँको, त्यो बेला ठेस लाग्दाखेरि आक्रोश पनि आउँछ। अनि त्यो बेलामा आफूले आफूलाई हेर्ने मनस्थिति हुँदैन, आफ्नो कुरा चाहिँ अरूलाई दोष लगाउने मनस्थिति हुन्छ। म तपाईँलाई भन्छु एउटा कुरा,
यो 30 वर्षको अवधिमा राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै ताली माथि गयो, धेरै ताली तल गयो होइन त। 30 सिट पनि एकपटक लिएर आयो, एक सिटमा पनि झऱ्यो, 2टा प्रधानमन्त्री भयो। यी सबै काम चाहिँ के सबै दरबारहरूले नै गरा हो त? राष्ट्रिय प्रजातन्त्र पार्टी के अस्तित्व थिएन? 30 सिट कसरी आयो त्यो बेलामा? 30 सिट ल्याउँदाखेरि त दरबारले ल्याइदिया त भनिएको थिएन, जनताले ल्याइदिया भनिएको थियो। त हाम्रो भने मतलब के भने हामीले आफ्नो अस्तित्व आफूलाई नहेरेर सफलताको लागि चाहिँ मेरो काम भनेर भन्ने, जनताले बल भनेर भन्ने, अनि कहीँ कमजोरी भयो अथवा कहीँ चाहिँ ठेस लाग्यो भनेर भनेदेखि चाहिँ यो त म त कहाँ त्यस्तो ठेस लाग्ने मान्छे हुँदा मलाई त अरूले चाहिँ ठेस लगाए त भनेर चाहिँ गर्ने चाहिँ यो चाहिँ मेरो हिसाबमा भन्नुहुन्छ भनेदेखि चाहिँ यो सेल्फ इभ्यालुएसन भन्छ, आफ्नो भावात्मक परिपक्वतामा को दृष्टिकोणले हेर्नुपर्ने स्थिति आउँछ तपाईँको। त्यसैले मैले यसलाई त्यति के भने साधारणतया यो आउँछ पनि, मान्छेलाई आउँछ पनि, र समयको प्रभावमा मलाई लाग्छ हामी सबैको उद्देश्य आखिर राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो गरेर लैजाने हो। यो पार्टी कसैको तपाईँको मेरो एकजना पेवा पनि होइन, तपाईँको पेवा पनि होइन, लिडरसिपको चेन्ज हुने पनि तपाईँको सामान्य प्रक्रिया हो। यसपालि कार्यकर्ताहरूले भोट दिएर उनीहरूले चाहिँ अर्कोलाई लिएर आयो भने अर्को पटक 5 वर्षपछि फेरि कोही आउन सक्छ, उहाँले पनि आउन सक्नुहुन्छ, नआउने भन्ने कुरा छैन। तर यो समग्र हेर्दा कमल थापाजी राप्रपामा अटाउन सक्ने सम्भावना कम छ भन्ने अर्थ लाग्यो नि त। यसको अर्थ एकता महाधिवेशन हुने भएन, विभाजनको महाधिवेशन हुने होइन। यो एकता महाधिवेशन भनेको मैले भयो भनेदेखि चाहिँ एकता महाधिवेशन, मैले भनेअनुसार भयो भने एकता महाधिवेशन भयो, मैले भनेअनुसार भएन भने एकता महाधिवेशन भएन भन्ने त हुँदैन नि तपाईँको, होइन? कमल थापाजीलाई पक्का पक्की म जित्छु अध्यक्षमा भन्ने परेको होइन। चुनाव लड्ने मान्छेलाई म जित्छु अथवा भन्ने त्यो तपाईँको आत्मविश्वास हुनु म त्यसलाई त्यो नकारात्मक होइन नि त, सकारात्मकै हो। त्यो त एउटा के भने आत्मविश्वास रहेको व्यक्तित्व भन्ने कुरा आउँछ, म जित्छु जसरी भयो नि म चाहिँ जित्छु भन्ने कुरा हो। तर त्यसको टेस्ट के त भन्दाखेरि त्यो यो चुनावको 2 दिन अगाडिसम्म हाम्रो मित्रको चाहिँ के भनेदेखि अभिव्यक्ति आएको थियो कि राज संस्थाले कहिले पनि हस्तक्षेप कुनै कुरामा गर्दैन। मैले आजै भर्खर पढेको थिएँ तपाईँको त्यो उहाँको भाषण, कहिले पनि गर्दैन भनेर, होइन? अहिलेसम्म त्यो उहाँहरूको अभिव्यक्ति आएको पनि थिएन। भने अल अफ ए सडन आउनुको मतलब त यदि 200 भोटको सट्टा 2 भोटले यदि उहाँ जित्नु भयो भने त्यो अभिव्यक्ति आउनु थिएन। मलाई चाहिँ हराउन अथवा चेताउन चाहिँ राज संस्थाले चाहिँ निवर्तमान राजाले चाहिँ के गर्यो भन्ने कुरा त आउने थिएन होला पक्कै पनि। त्यो नहुने बित्तिकै आउनुको मतलब चाहिँ त्यो तपाईँको के भने जुन कुरो मेरो पक्का छ भन्ने कुरामा धक्का लागेपछि एउटा उद्वेग जस्तो लाग्छ मलाई। तर यो राजालाई जो नेपालको राज संस्थाका प्रतिनिधि राजा पुनः राज संस्था स्थापनाको प्रयत्नमा सायद उनी पनि होलान्, तपाईहरू पनि त्यो प्रयत्न गरिरहनु भएको छ। राज संस्था प्रजातान्त्रिक राज संस्थाको तपाईहरू जो कल्पना गरिरहनु भएको छ, तर कमल थापाको स्टेटमेन्ट र उनको यो प्रयत्नले त राजा हस्तक्षेपकारी छ भन्ने त एउटा प्रमाणित आधार भयो नि त। यसको अर्थ काङ्ग्रेस र कम्युनिस्ट भित्रका गणतन्त्रमा विश्वास गर्ने र नेपाली समाजमा गणतन्त्रमा विश्वास गर्ने पक्षलाई त यसले पुर्दियो। राजा हस्तक्षेपकारी छन् भन्ने आरोप लगाउनको लागि त कसले रोक्छ र? प्रमाण छ भन्ने कसले रोक्छ र? जस्तो भारतमा नेपालमा सत्ता परिवर्तन हुँदाखेरि कि त उत्तरको प्रभाव हुन्छ, उत्तरले गरायो भन्छन्, होइन? दुईटा वामहरूलाई चाहिँ एक गराउँदाखेरि चाहिँ चिनले गरायो भन्ने व्यापक थियो, तपाईँको प्रमाण लिएर हिँडेको थिए, व्यापक थियो, होइन? राजदूतै हिँडिराख्नु भएको थियो भन्ने त्योभन्दा ठुलो प्रमाण के चाहिन्छ भन्ने थियो। कतिपय अवस्थामा ल भारतले गरायो भन्ने छ, भारतलाई चिनलाई हामी दोष दिन्छौँ। कतिपय अवस्थामा होइन, भारत चिन होइन अरू समुद्र पारीका देशहरूले चाहिँ गरायो भन्ने छ। भन्नुको मतलब यो नेपालमा हामी पार्टी, हामी राप्रपा मात्रै भन्दिनँ म, हामी सबै पार्टीहरूमा के भनेदेखि चाहिँ यहाँ जे हुन्छ यो चाहिँ यहाँको पार्टीहरूले गरायो होइन, यहाँको चाहिँ भोटरले गरायो होइन, यहाँको जनताले गरायो होइन। जे हुन्छ यो पार्टीभन्दा बाहिरका शक्तिहरूले गरायो, चाहे ती विदेशी हुन् स्वदेशी हुन्, शक्तिहरूले गरायो भन्ने जुन एउटा परम्परा छ नि, त्यो परम्पराको निरन्तरता हो। म तपाईँलाई भन्छु, नभएदेखि 2073 सालमा किन आवाज उठ्नु? हामीले त हामीले त आवाज उठाएन, छोडिदिएर आएको हो। 73 सालमा मलाई चाहिँ फलानुले चाहिँ बाह्य शक्ति कसैले चाहिँ हामीलाई चाहिँ हस्तक्षेप गरेर चाहिँ हामीलाई उठ्न दिएर भने पनि त हुन्थ्यो होला। भने 73 सालमा चाहिँ
जब आफू सफल हुँदाखेरि चाहिँ त्यो प्रजातान्त्रिक हुने त्यो बेलामा 5 जना मान्छेले बसेर उहाँहरूले मलाई एक किसिमले चाहिँ मित्रतापूर्ण सल्लाह दिनुभयो भन्नुहोस् न। कसैले घेराबन्दी भन्ला कसैले चाहिँ एउटा मित्रतापूर्ण सल्लाह दिनुभयो। अब सधैँ उहाँहरूसित काम गरेर आएको उहाँहरूले भन्नुहुन्छ भने मान्छु भनेर माने हो, कसैले भनेर त होइन। त्यस्तै तपाईँको अहिले जुन मैले समर्थन गरेको पनि मलाई कसैले तपाईँ प्रेस कन्फरेन्स गर्नुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस्, यहाँ कसैले भनेको नि म त्यो प्रेस कन्फरेन्स गर्ने भन्ने आइडिया मेरो तर त्यसमा पनि म आफूलाई मेरो तपाईँको चाहिँ कुनै ठुलो महत्त्व भन्ने मैले देखाएको पनि छैन। किनभने आखिर निर्णय त कसले गर्यो त? निर्णय गर्ने त त्यो 4000 पार्टीका सर्वोच्च कार्यकर्ता चुनिएका कार्यकर्ता हुन् न, तिनीहरू न सार्वभौम हुन्। दे आर द फोर्स, तिनीहरू हो फोर्स भनेको। हामी त तपाईँको चाहिँ ओपिनियन दिने मात्रै हो, गर्ने त उनीहरूले हो नि त। डाक्टर साहब, तर अब यो विभाजनको एउटा आधार त कोरियो नि। कमल थापाजी शपथ ग्रहण कार्यक्रममा जानु भएन, यत्रो गम्भीर आरोप उहाँले लगाउनुभयो। पशुपति शमशेर जबराले म अपरिपक्व नेतृत्वको पक्षमा छैन है भनेर एउटा चिरकट सानो एउटा हस्तलिखित स्टेटमेन्ट जस्तो सायद उहाँ प्रेसरमा पर्नुभयो भन्ने अर्थ लाग्छ। त्यो पनि मैले सामाजिक सञ्जालमा ट्विटहरूमा देखेको थिएँ। त यो समग्र तस्बिर भलै पशुपति राणाजी शपथ ग्रहणमा जानुभयो जसरी तपाईँ जानुभयो, त यो अलि विभाजन हुन सक्ने खतरा त रह्यो त। फेरि यो गर्नु हुँदैन हामीले तपाईँको त्यो जनतालाई त्यो कार्यकर्ताहरूलाई त्यो भावना दिनु हुँदैन। किनभने हेर्नुहोस् 2056 सालमा हाम्रो महाधिवेशन भयो पोखरा कहाँ महाधिवेशनमा त्यो बेलामा पशुपतिजीले जित्नुभयो। म पशुपतिजीको विपक्षमा उठेको थिएँ, मैले हारेपछि तपाईँको मैले उहाँलाई बधाई दिएर त्यो समापन समारोहसम्म म बसेर पशुपतिजीलाई तपाईँलाई पूर्ण हाम्रो सहयोग हुन्छ भनेर उहाँलाई चाहिँ बधाई दिएरै निस्किया हो। त्यसैले एउटा कड्सीको रूपमा चाहिँ तपाईँको चाहिँ मलाई त लागेको थियो उहाँले कड्सीको रूपमा आएर चाहिँ आफ्ना कुराहरू भनेर बधाई दिएर उहाँले जानु चाहिँ राम्रो हुन्थ्यो होला। त्यो खैर त्यसमा मेरो आलोचना पनि छैन, उहाँहरूको आफ्नो निर्णय हो। मैले त्यो बेला त्यो गरेको थिएँ। अब अहिले उहाँहरूले गर्नुभयो भने त्यो आफ्नो कुरा हो, तर गरिदिया भए राम्रो हुन्थ्यो। अब यही इस्युलाई नै म इस्यु बनाएर तपाईँको चाहिँ कुनै कुरामा चाहिँ भिन्न हुने भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ त्यो कमल थापाजी जस्तो एउटा अहिलेको अवस्थामा चाहिँ एउटा खारिएको नेतृत्वले यस्ता कुराहरूमा लाग्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ कल्पना गरेको छु। अब स्वयं डाक्टर साहबको चाहिँ भूमिका के, तपाईँको भूमिका डाक्टर साहब? किनभने पूर्व तपाईँ अध्यक्ष हुनुहुन्छ। अब पशुपति शमशेर जबराको पनि अलिअलि असन्तुष्टि छ भन्ने यसकारण अर्थ लाग्छ। कमल थापालाई उहाँले समर्थन गर्नु, उहाँले चाहेको व्यक्ति जित्न सकेनन्, डाक्टर साहबले चाहेको व्यक्ति जित्नुभयो। पशुपतिजीले त म न्युट्रल बस्छु भनेर उहाँले भन्नुभएको छ अहिले पशुपतिजीले। र मलाई लाग्छ के भने अब हाम्रो भूमिका के भन्नेमा हामी निवर्तमान हौँ। अब एक्जिक्युटिभ काम गर्ने चाहिँ अहिलेको नयाँ नेतृत्व आएको छ, त्यो नयाँ नेतृत्वले काम गर्नुपर्छ र उनीहरूले मागेको सल्लाह यसमा कसो होला के होला भनेर उहाँले जुन भन्नुभएको छ हामीलाई, उहाँले अभिभावकीय दृष्टिकोणले हामी तपाईँहरू तिनैजनासित हामी त्यत्तिकै नजिक भएर काम गर्छौँ, सल्लाह लिएर काम गर्छौँ भन्नुभएको छ। त्यो गर्नु भने आफूले देखेको अनुभवले देखेको कुराहरू उहाँलाई बताइदिने हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी जसमा म 30 वर्षदेखि म लागेको हुँ, राष्ट्रिय प्रजातन्त्र पार्टी, यो पार्टीले खटाएको काममा एउटा कार्यकर्ताको रूपमा उसले जे खटाउँछ त्यो काम चाहिँ मलाई गर्न कुनै आपत्तिहीनता बोध छैन तपाईँको। किनभने यो पार्टीको सुरुवातदेखि नै म यो पार्टीसित जोडिएर आएको हुँ। जे भएको छ यो पार्टीले तपाईँको मलाई काम गर्ने मौका दिएको छ भने यो पार्टीले मौका दिएको छ। र भोलि यो पार्टीका अब नयाँ नेतृत्वहरूले ल डाक्टर साहब तपाईँले यसो गरिदिनु पऱ्यो भनेर भोलि तपाईँ चाहिँ फलान जिल्लामा गएर चाहिँ 15 दिन बसिदिनुहोस् भनेर निर्देशन भयो भने पनि म त्यसलाई चाहिँ मान्न तयार छु। भने मतलब मेरो त्यो पार्टीप्रतिको समर्पणको एउटा चाहिँ प्रतिबद्धता हो। अब यो जुन स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि विगतदेखि नै यो निरङ्कुश छ, यो प्रतिगमनकारी छ, प्रजातान्त्रिक अभ्यास पनि गर्दैन भन्ने आक्षेप खास गरी काङ्ग्रेस र कम्युनिस्टको वृत्तबाट तपाईँहरूमाथि निरन्तर प्रश्न उठाइरहे। अब प्रजातान्त्रिक अभ्यास पनि तपाईँहरूले गरेको देखाउनु भयो। काङ्ग्रेस र कम्युनिस्टहरूको भन्दा नयाँ नेतृत्व युवा पुस्तालाई नेतृत्व पनि हस्तान्तरण गरेको पनि देखियो। यो समग्रमा यसको सन्देश चाहिँ के हो त? यो राजनीतिको उदयलाई मलाई लाग्छ यो सकारात्मक सन्देश जान्छ यसले। किनभने हेर्नुहोस् अहिले यत्रो
आखिर राष्ट्रिय प्रजातन्त्र पार्टी काङ्ग्रेस र कम्युनिस्टको तुलनामा त सानो पार्टी हो नि त, यथार्थ एउटा सिट मात्रै छ। यद्यपि हाम्रो अहिले सञ्जाल हामी 77 जिल्लामा छन्, कार्यकर्ताहरू 77 जिल्लाबाट आएका छन्, तैपनि उहाँहरूको दुईवटा ठुला पार्टीको तुलनामा त हामी सानो हो। तर यसले नेपाली मिडियामा, नेपाली जनमानसमा जुन किसिमको यसले अहिले एउटा स्थान पाएको छ, आकर्षण पाएको छ भन्छु, स्थान पाएको छ, त्यो किन भनेर भनेदेखि यो पार्टीमा चाहिँ कमसेकम कन्जर्भेटिभ भनेको पार्टी होइन, सम्वर्धनवाद अथवा निरन्तरतासहितको गतिशीलता, जसलाई सम्वर्धनवाद भन्छौँ हामीले, यस्तो पार्टीले वास्तवमा चाहिँ नेतृत्वै परिवर्तन गर्ने हिम्मत देखाए नि त यी पार्टीका कार्यकर्ताहरूले। त्यो पनि बकाइदापूर्वक टेलिभिजनमा प्रजातान्त्रिक प्रक्रियाद्वारा भोट हालेर तपाईँको चाहिँ नेतृत्व परिवर्तन गर्ने देखायो भनेर भनेदेखि यो पार्टीमा वास्तविक रूपमा त प्रजातान्त्रिक पार्टी यही पो रहेछ भन्ने चाहिँ। र अरू पार्टीले किन यसलाई अनुसरण गर्दैन? अरू पार्टीका नेताहरू किन यसरी चाहिँ च्यापेर चाहिँ सत्ता पनि मेरो, सरकार पनि मेरो, पार्टी पनि मेरो, सरकार पनि मेरो भनेर त्यो एउटा वीरता सम्झेर चाहिँ पार्टीलाई वीरता सम्झेर बसिरहेछन्? यो त नयाँ संस्कार त्यो पार्टीले दियो नि त भन्ने चाहिँ मलाई लाग्छ त्यो सकारात्मक सन्देश गएको छ। र मैले नै यो 2-4 दिनमा चाहिँ धेरै तपाईँको चाहिँ नेपाल सरकारका भूतपूर्व सचिवहरू अथवा प्रहरीमा सेनामा बसेका मान्छेहरूले तपाईँहरूले राम्रो गर्नुभयो, हामी पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भनेर मसितै पनि तपाईँको मैले अनएक्सपेक्टेड मान्छेहरूबाट त आकर्षण बढ्यो, फोनहरू आइराखेको छ। र यसलाई लिएर हामीले एउटा साँच्चीकै यो राष्ट्रवादी र प्रजातान्त्रिक पार्टी हो भन्ने कुरा हामीले स्थापित गरेर लैजान सक्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब एउटा वैकल्पिक प्रजातान्त्रिक राष्ट्रवादी शक्ति हुने बाटोमा चाहिँ राम्रोसित लागेको छ। डाक्टर साहब, एउटा तपाईँको त्यो सुपरिचित व्यक्ति भएको हुनाले पनि म अलिकति यस विषय अलिकति बहस होस् भन्ने चाहेको, जो हामी कन्जर्भेटिभ भन्छौँ नि, पुरातनवादी, परम्परावादी, प्रतिगमनकारी हो, प्रतिगमनमा विश्वास गर्ने, पुरानो ठाउँमा फर्काउन चाहने, यो भनेको कन्जर्भेटिभ हो। त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ भनेर भन्छन्। नेपाली समाजमा त्यो बढी छलफल, बहस, चर्चाको विषय हुने गर्छ। तपाईले संरक्षणवादको कुरा गर्नुभयो, सम्वर्धनवादको तपाईले कुरा गर्नुभयो, यो अलिकति स्पष्ट पारिदिनुहोस् त। यो कन्जर्भेटिभ मुभमेन्ट भन्ने तपाईँको चाहिँ के भने यसको वास्तवमा यसको अध्ययन हेर्ने हो भनेदेखि चाहिँ फ्रेन्च रेभोल्युसनबाट सुरु, छलाङवाद, फ्रेन्च रेभोल्युसन एउटा बडा ढ्याम्ब्याङ अर्कोमा जाने। छलाङवादमा चाहिँ के हुन्छ भने सकेसम्म खुट्टा भाँचिन्छ। त्यो सिँढीबाट जानु भएन भनेदेखि चाहिँ एकैताले हामफाल्छु भनेर भन्नुभयो भनेदेखि चाहिँ खुट्टा भाँचिन्छ तपाईँको। यो फ्रेन्च रेभोल्युसन हुँदाखेरि चाहिँ यो कुरालाई बडो अध्ययन गरेर चाहिँ त्यो बेलामा एडमन्ड बर्ग भन्ने जुन कन्जर्भेटिभ फिलोसफीको चाहिँ गुरु नै हुन्थ्यो किसिमले, उसले के भनेछ भने हेर तिमीहरूको भोलि यो देशमा त्यो देशमा गएर यो छलाङवादको जुन सिद्धान्त लिएर तिमीहरू गएको छौ, सबैलाई पुरानोलाई नष्ट गरेर नयाँमा आउने भन्नेमा त्यो गयो भनेर भनेदेखि तिमीहरूको देशमा अधिनायकवाद आउँछ, सैनिक शासन आउँछ, तहस-नहस हुन्छ। बरु के भनेदेखि पुरानोमा पनि तपाईँको समयअनुसार पुरानोमा पनि राख्नुपर्ने कुरालाई राख, फाल्नुपर्ने कुरालाई फाल, किनभने समय त गतिशील छ। एउटै मात्रै चिज स्थिर छ संसारमा, त्यो हो परिवर्तन। एउटै मात्रै चिज स्थिर छ यो संसारमा, त्यो परिवर्तन। 5 मिनट अगाडि तपाईँ के हुनुहुन्थ्यो, अहिले त्यो हुनुहुन्न। तपाईँ 5 मिनटमा तपाईँको शरीरमा के परिवर्तन भइसक्यो भने हुनाले यो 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 स्थिरताभित्र गतिशीलता, पुराना राम्रा कुराहरूलाई जसले सोसाइटीलाई अडाउन मद्दत गरेका थिए, जसले सोसाइटीलाई जोड्न मद्दत गरेका थिए, तिनीहरूलाई पनि परिष्कृत रूपमा, रूपान्तरित रूपमा, नयाँ रूपमा तिनीहरूलाई पनि बचाऊ र अबको नयाँ आवश्यकता अनुरूपको प्रविधि संस्थाको पनि निर्माण गर। यही हो कन्जर्भेटिजम भने, यही हो कन्जर्भेटिजम भने। नेपालको लागि चाहिने पनि यही हो, निरन्तरतासहितको गतिशीलता भनेर। हामीले निरन्तरतासहित भनेर राजतन्त्र भनेको छैन, राज संस्था भनेको छ। राज संस्थाभित्र राज संस्थाले किनभने नेपाललाई त्यसले जोड्न मद्दत गर्छ, नेपाली जनताले जोड्न मद्दत गर्छ। तर त्यो जोड्नको लागि के हुनु पऱ्यो भने त्यो संविधानभित्रको राज संस्था हुनु पऱ्यो होइन। त्यस्तै सनातन 5000 वर्ष हाम्रो पुरानो धर्म संस्कृतिले पनि नेपाली जनतालाई जोड्न मद्दत गर्छ। त्यसकारण जोड्ने कुराहरूमा दिउँ, तर धर्म र संस्कृति भनेर भोलि त्यहाँ तपाईँको धर्म संस्कृतिको नाममा छुवाछुत छ भनेर भनेदेखि त्यो त अपराध हो नि त। एउटा समयमा त्यसको विकृति व्याख्या गरेर विकृत व्याख्याको रूपमा त्यो आयो, तर समय परिस्थितिले अहिले त तपाईँको जात भनेर दुईटै मात्रै जात छ, मेरो विचारमा भन्नुहुन्छ भने एउटा पुरुष एउटा महिला, त्यति हो, अरू केही पनि छैन। त्यो त पछि समाजले दिएको विभेद हो। त्यो विभेदलाई हटाएर समानता र न्याय, सामाजिक न्याय, समानता र प्रजातन्त्रको आदर्शमा हामी जाने भनेको गतिशीलता हो। त्यसैले पुराना संस्कृति र पुराना कुरालाई पनि लिएर, राम्रा कुरालाई लिएर गएर त्यसलाई फ्युजन गर्ने नयाँ
21औं शताब्दीको आवश्यकता छ। त्यसको फ्युजनको उदाहरण म तपाईँलाई दिन्छु। कृपा। चाइनामा माओ सेतुङले आएर के गरे? माओ सेतुङले के भने ट्याबुला रोसा भन्छ कि अब चाइनाको इतिहास भनेको एउटा खाली कागज हो, केही पनि लेखेको छैन त्यहाँ, म नयाँ इतिहास लेख्छु भनेर भने चाइनालाई झन्डै ध्वस्तै पारेको थियो। देङ स्याओपिङ आएपछि अहिले के भयो त हेर्नुहोस् त। देङ स्याओपिङ आएपछि चाइनामा उनीहरूले ध्वस्त पार्न खोजेको कन्फ्युसस, चाइनामा सन्तुलन र सद्भावको एउटा जुन संरचना जुन कन्फ्युससले निर्माण गरेर जसले गर्दाखेरि त्यहाँ धर्मको आवश्यकता पनि परेन, त्यही नै एउटा फिलोसफी भएर गयो। त्यो कन्फ्युससकोलाई माओ सेतुङले सत्यानाशै गरेर फोडफाड गरेर निकालिदिनु खोजेको थिए, किनभने यसले गर्दाखेरि चाहिँ यो चाइना पछाडि पऱ्यो भनेर। अब अहिले चाहिँ त्यही चाइनामा 21औं शताब्दीमा अहिले अमेरिकासित प्रतिस्पर्धा गर्ने चाइनामा संसारभरि त्यो कन्फ्युसस सेन्टरलाई चाहिँ उसले नेपालमा पनि खोलेको छ ठाउँ ठाउँमा, कि हाम्रो यो है, हाम्रो यो संस्कृति र सभ्यताको परिचयको हो यो भने। अब त्यसैले निरन्तरतासहितको गतिशीलता भनेको नै कन्जर्भेटिभ मुभमेन्ट हो, सम्वर्धनवाद भने त्यही हो। त्यो दृष्टिकोण र त्यो दर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्छ, त्यसमा म पनि विश्वास गर्छु, त्यसमा कमल थापाजीको पनि त्यही हो, हाम्रो सबै साथीहरूको त्यही दर्शन र दृष्टिकोण लिएर हामी हिँडेको छ। अब यो नयाँ परिस्थिति, नयाँ नेतृत्व, डाक्टर साहबहरू जस्तोको आशीर्वाद प्राप्त नयाँ नेतृत्व मैले त्यसरी पेश गर्छु। त्यो पनि त भन्नुहोस् त, आशीर्वाद भन्ने पनि होइन, यो आशीर्वाद भन्ने शब्द पनि यो तपाईँ कसैले कसैलाई चाहिँ ठुलो र सानो आशीर्वाद सहयोग भन्नुहोस्। किन डाक्टर साहबले चाहिँ मूलतः किन राजेन्द्र लिङ्गदेनलाई सहयोग गरेको? किनभने मैले उनलाई व्यक्तिगत रूपमा मैले देखेको छु, किन 30 वर्ष भयो उनले चाहिँ राजनीतिक यो म भन्नु 2047 सालमा विद्यार्थी आन्दोलनमा सबभन्दा पहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठनको गरेर एउटा सशक्त विद्यार्थी सङ्गठन त्यो बेला निर्माण गरेको। 30 वर्षदेखि निरन्तर रूपमा जुन किसिमबाट खारिएर आएको एउटा चाहिँ शालीन व्यक्तित्वको रूपमा मैले देखेँ हो। त्यसकारण अब तपाईँको कुनै पनि चिज वर्तमान त निवर्तमान हुनैपर्छ, वर्तमानै भएर त रहनै सक्दैन। त्यसकारण अब टाइम आएको छ, अब चाहिँ नयाँ समय परिस्थिति अनुसार, नेपालको आजको समय परिस्थिति अनुसार नयाँ पुस्तालाई हस्तान्तरण गरौँ। नयाँ पुस्तालाई हस्तान्तरण गर्दाखेरि गर्ने निर्णय गरिसक्यो, त्यसलाई फुल स्ट्रिम आफूले सके चाहिँ त्यसमा मन वचन सबैले लगाएर चाहिँ हस्तान्तरण गरौँ भनेर हस्तान्तरण गरे। तपाईँको सक्रिय राजनीतिबाट तपाईँ बहिर्गमित भएको त होइन? सक्रिय राजनीति भन्दाखेरि तपाईँको के भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त म त्यतिकै सक्रिय हुन्छु, तर त्यो सक्रियता अब जुन नयाँ नेतृत्व आएको छ त्यो नयाँ नेतृत्वले निर्देशन गरेको ठाउँ मात्रै हो, किनभने चलाउने त उहाँहरूको जिम्मा हो। त्यसमा तपाईँलाई पनि यसो गरिदिनुहोस् न। मैले भने नि भोलि 15 दिन चाहिँ अथवा फलान ठाउँमा गएर डाक्टर साहबले चाहिँ तपाईँले त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको काम गरिदिनु पऱ्यो, तपाईँ जानुहोस् भने पनि म जान्छु, त्यो पार्टीको निर्देशन सम्झेर जान्छु। त्यो मेरो पार्टीप्रतिको प्रतिबद्धता हो, पार्टीप्रतिको समर्पण हो। नेपालको राजनीतिमा विचारका हिसाबले 3टा विचारको निरन्तर छलफल हुने गर्छ। एक, काङ्ग्रेस अलि डेमोक्रेटिक पार्टीको त्यो एउटा छाता संस्थाको रूपमा त्यसलाई व्याख्या गर्ने गरिन्छ। कम्युनिस्टहरू अलि अलग एउटा विचार बोकेर हिँडेका र राष्ट्रिय प्रजातन्त्र पार्टी परम्परा, मूल्य, मान्यता, आदर्शका कुरा गर्ने, हिन्दू राष्ट्र, राज संस्थाको कुरा गर्ने, यो 3वटा। त्यस्तै बाहेक जातीय र क्षेत्रीय पार्टीहरू अनि अलिकति रेडिकल कम्युनिस्टहरूको अलग खाले पहिचान राख्ने, यसरी मूलतः 3वटा, त्यसदेखि बाहेकका हाँगाबिँगा गर्दा साना 2 पक्षलाई पनि जोड्ने गरिन्छ। त आगामी दिनमा तथापि यसका बावजुद पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तागतको हिसाबले त कमजोर छ, विचारको हिसाबले बलियो होला तर तागतको हिसाबले कमजोर छ। यस्तो अवस्थामा अब चुनावको सन्निकटको स्थितिमा छ। स्थानीय तहको चुनाव होला, प्रदेशको होला, सङ्घीय चुनाव हुन्छ, संसदीय निर्वाचन हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी योसँग निकट हुने कि योसँग मिलेर अलिकति चुनावमा सहभागी हुने कि के गर्ने भन्ने विषय पनि छलफलको विषय बनिरहन्छ। कमल थापाले यहाँहरूले नेतृत्व गरेको बेलामा एक खाले धारणा बन्यो होला। अबको सवालमा निकट तपाईँहरू काङ्ग्रेससँग कि कम्युनिस्टहरूसँग अथवा कुनसँग तपाईँहरूको विचार समीप रहने यसरी जानुपर्छ भन्ने तपाईँको सल्लाह? अब हेर्नुहोस्, यो अहिले के भने काङ्ग्रेस र कम्युनिस्टमा खास फरक छैन, उनीहरूको विचारमा केही पनि फरक छैन। माओवादीमा पनि फरक छैन। माओवादीमा थियो एकपटक प्रचण्डजीको लेखहरू त्यो बेलामा आएको बेलामा उहाँले त्यो विचारकै आधारबाट एउटा परिवर्तनको नयाँ श्रृङ्खला सुरु गरे पनि हो, त्यो क्रेडिट पनि दिन्छु म। अघि यद्यपि 17,000 मानिसको सकाप भए, तर अहिले आर्थिक केही पनि छैन नि त। अहिले आर्थिक केही पनि जसरी बेनी पैसा कमाउने हो, यो संस्थाहरूलाई उपयोग गर्ने हो, ठाउँमा लगेर आफ्नो मान्छे राख्ने हो,
तिनीहरूलाई प्रयोग गरेर चाहिँ नेपाली जनताको दोहन गर्ने यो काममा चाहिँ नेपाली काङ्ग्रेस एमाले र माओवादीमा के फरक देख्नु भएको छ र? छैन नि त। पहिले थियो माओवादीमा, नभएको होइन माओवादी, पहिले थियो। नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ त्यो संसदीय प्रजातन्त्रको उहाँले टोपी लगाउनु भएको छ 2007 सालदेखि। त्यो टोपी जति फाटे पनि त्यो टोपी चाहिँ छ है। त्यो टोपी शिर ढाकेको छ कि छैन त्यसले? शिर चाहिँ छ। अब एमालेको भन्नुहुन्छ जब भनेको संसदीय प्रजातन्त्रै हो। मदन भण्डारीको मैले पनि सबै हेरेँ। खान कोही यसरी खाने, कोही अलि घुमाएर खाने। जबदेखि संसदीय प्रजातन्त्र हो, अब त्यसलाई हाम्रो ओलीजीले त्यसले आफ्नै व्याख्या दिनुभएको छ। संसदीय प्रजातन्त्र भन्दा पनि त्यो चाहिँ के भने सहमतिको प्रजातन्त्रमा उहाँले लैजानु खोज्नु भएको छ। मैले भनेपछि भइहाल्दैन, सहमति गर न, मस्जिद नमान्नेहरू लाई चलान गरिदिने भने। त्यसैले वास्तवमा विचारको दृष्टिकोणले हेर्नु छ भनेदेखि कुनै दलमा यी तिनटै दलमा चाहिँ केही एजेन्डै छैन भन्छु म त। एजेन्डा बोकेको दल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। एजेन्डा बोकेको दल भनेको, किनभने यसले एउटा खास एजेन्डा लिएको छ। जस्तो नेपालको एकताको लागि संविधानभित्रको राज संस्था, नेपालको एकताको लागि त्यसलाई जोड्ने शक्तिको रूपमा, किनभने परिवर्तनको क्रममा विखण्डनका शक्ति पनि निस्कन्छन्, जोड्ने शक्ति पनि निस्कन्छन्। हामीले जोड्ने शक्तिलाई बचाउनुपर्छ। त्यसमा कमी कमजोरी छ भने त्यसलाई हटाएर सकेसम्म बचाएर लैजानु। जस्तो बेलायतमा गरेको छ, जापानमा गरेको छ। जापानमा अमेरिकन्सहरूले जितिसकेपछि सरेन्डर गर्ने अगाडि जापानिजहरूले एउटा कुरा भने के भने हाम्रो सम्राटलाई चाहिँ तिमीहरू राख्नुपर्छ है भने भावात्मक एकता भने थियो, मनोवैज्ञानिक। त्यो रूपमा यसलाई तपाईँको चाहिँ जोड्ने शक्तिको रूपमा राखेर नेपालको संस्कृति, पहाड हिमाल तराई संस्कृतिलाई पनि एउटा स्थानीय संस्कृतिलाई राष्ट्रिय संस्कृतिको रूपमा लैजाने परिवेशमा नेपालको पहिचान हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र राख्ने भने यो ठोस एजेन्डाहरू हुने, ठोस एजेन्डा हो नेपालको अस्तित्वको लागि, यो एजेन्डा हो। त्यस्तै अरू इकोनोमिक एजेन्डाजहरूमा हाम्रो त बहुत क्लियर छ। इकोनोमिक एजेन्डा फर्स्ट यो अहिलेसम्म भइरहेका पूर्व मन्त्री प्रधानमन्त्रीहरूको सबैको नागरिक आयोग गठन गरेर सबै सम्पत्ति चाहिँ देखाउनु पऱ्यो नि त। कहाँबाट यत्रो लाइफस्टाइल चलिराखेको छ तपाईँको, यत्रो महँगो तपाईँको जीवन पद्धति कसरी चलाइराख्नु भएको छ भन्नु पऱ्यो नि त नेपाली जनतालाई। कोही चाहिँ तपाईँको सिटामोल खान नपाएर कोही बस्ने, कोही चाहिँ करोडौँ रुपियाँ दाम तपाईँ औषधिमा खर्च गर्नुहुन्छ, दिनुहुन्छ कि यही हो त परिकल्पना गरेको समाजवाद भनेको यही हो कि गरिबलाई चाहिँ सुविधा दिने भनेको यही हो? भयभरको सुविधा पहिले आफू लिने अनि बाँकी रहेको के छ भनेदेखि ला भनेर चाहिँ त्यो टेबल मुन्तिर रहेको चाहिँ रोटी फालिदिने, त्यही हो त समाजवाद भनेको। त्यसकारण त्यो करप्सन रोक्ने चाहिँ सबभन्दा ठुलो एजेन्डा हो र नेपालीहरूलाई नेपालभित्रै रोजगारी दिन सकिन्छ भन्ने हाम्रो धारणा छ। किनभने अहिले त्यो गरेको छैन। किनभने नेपालीहरूलाई बाहिर पठाएपछि, नेपाली युवालाई बाहिर पठाएपछि यहाँ विद्रोह गर्ने मान्छे नै हुँदैन नि, हाइसन्चो। अनि त्यसले पैसा पनि पठाइदिएकै छ। त्यो पैसाबाट चाहिँ तपाईँको यहाँ जतिसुकै मोटर चढेर अथवा जतिसुकै मोज मजा गर्न पनि पुगेकै छ, जतिसुकै भ्रष्टाचार गर्न पनि पुगेकै छ, जतिसुकै ठुला बिल्डिङ बनाउनु पनि पुगेकै छ। अनि त्यो राज्यका संयन्त्रहरू छ नि डाक्टर साहब, संवैधानिक निकायहरू, यी चाहिँ किन पङ्गु भयो? राज्यका निकाय पङ्गु किनभने प्रजातान्त्रिक संरचनामा एउटा भर्टिकल करप्सन हुन्छ, माथिदेखि तलसम्म सेटिङ मिलाउने भन्ने। अर्को चाहिँ त्यसलाई रोक्नको लागि चाहिँ संवैधानिक निकाय खडा गरे, त्यही कारणले हो। जस्तो अख्तियार, संसदीय समिति, अरू विभिन्न आयोगहरू जुन छन् नि, ती आयोगहरूलाई पङ्गु बनाइदिने। त सबै सेटिङमा बिचौलियाले चलाउने त्यसैले यो बढ्दै गयो भनेर भनेदेखि माफियाको तन्त्र देशमा आउँछ र देशमा विद्रोह हुन्छ। त्यसैले त्यो नहोस् भनेर भन्नको लागि आज राजनीतिक शक्तिले त्यसको विरोधमा उत्रिनुपर्ने आवश्यकता छ। त्यो कुरालाई बुझेर त्यसको विरोधमा उत्रने अहिले एउटा कुनै शक्ति छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसलाई हामी त्यो रूपमा, मैले त्यो रूपमा सम्झेको छु, हाम्रो साथीहरूले पनि त्यही रूपमा सम्झिनु भएको छ। डाक्टर साहब, एउटा गम्भीर विषय, नेपाल एकीकरण पश्चात नेपालको राजनीतिमा निरन्तर राज संस्थाको अगुवाई निरन्तर कायम रह्यो। पृथ्वीनारायण शाहले एकीकरण गरेपछि त्यसभन्दा अगाडिका भुरे टाकुरे टुक्रे देशहरूको अलग अलग राज्य छँदै थियो। मानिसले गम्भीर प्रश्न के उठाए भने 20-25 वर्षमा संसारमा कायापलट भएको छ, आर्थिक हिसाबले परिवर्तन त्यत्रो भएको छ, सम्पन्न भएका छन् त्यस्ता देशहरू। उदाहरणका लागि सिङ्गापुर, ली कुआन यूले 31-32 वर्षमा कायापलट गरे। चीनमा 20-25 वर्षमै धेरै ठुलो परिवर्तन भयो, अरू देशहरूमा पनि परिवर्तन भयो। तर नेपालमा जो राज संस्था छ, लामो समयदेखि यसले नेतृत्व त गर्यो, तर देश यो कङ्गाल
यो हकीकतमा पुग्नुमा राज संस्था दोषी छ। त्यसकारण राज संस्थाको अब औचित्य छैन। वंशको आधारमा कसैलाई मान्न सकिँदैन। जनताको छोरो एक नम्बरको नागरिक हुनुपर्छ। त्यसकारण राजाको कल्पना गरिनु हुँदैन भन्ने एउटा मान्यता। दोस्रो, राज्यले देशको कुनै धर्म हुँदैन, त्यसभित्र नागरिकको धर्म हुन्छ। नागरिक आफ्नो ढङ्गले स्वतन्त्र छन्, तर देशले धर्मलाई संरक्षण गरेर हिँड्नु हुँदैन भन्ने यो प्रश्न बलवान रूपमा निरन्तर उठिरहेको छ। त संसारमा चाहिँ त्यत्रो आर्थिक सम्पन्न हुन सक्ने देशहरू भएका देशहरू छन्, त नेपाल चाहिँ कङ्गाल हुनुमा त्यो राज संस्थाकै भूमिका, नकारात्मक भूमिकाका कारण यस्तो भयो। त किन राज संस्था भनेर प्रश्न गर्छन्? के भयो? एउटा तपाईँको तर्कमा क्षमा गर्नु होला, एउटा कुरो मेरो असहमति के छ भने राज संस्थाले सधैँ नेतृत्व ल्यायो भन्ने कुरो नै गलत हो। नेपालको इतिहासको विभिन्न खण्ड खण्ड केलाउँदै जानुपर्छ। 104 वर्षसम्म तपाईँको यहाँ त कुनै थियो, जानीय शासनै थियो अघि। अहिले तपाईँको त्यसपछि राज संस्थाले तपाईँको चाहिँ 2017 सालमा नेतृत्व लिएको त्यही बेला हो। लिएको त्यही बेलामा हो र त्यसको बारेमा त्यसका राजनीतिक पक्षबारे आलोचना गर्ने ठाउँ छन्। तपाईँको इलेक्टेड एउटा प्राइम मिनिस्टर आएको थियो, त्यसले दिएको भए पनि त हुन्थ्यो नि काम गर्न। तर त्यो बेलाको जुन विश्वको परिवेश थियो तपाईँको, त्यो बेलामा चाहिँ के भनेदेखि चाहिँ एक किसिमले चाहिँ 1960 को दशकको जुन बेलामा थियो नि, त्यो बेलामा अहिले प्रजातन्त्रलाई जुन रूपमा हेर्नुहुन्छ त्यो बेलामा त्यो त्यति बलियो भइसकेको थिएन। त्यसैले राजा र त्यो बेलामा बिपीको पर्सनालिटीको टकरावट अथवा पावर सेयरिङको एरेन्जमेन्ट नहुँदाखेरि चाहिँ एउटा सिचुएसन आयो 2017 सालको सिचुएसन। त्यो सिचुएसन त्यसपछि नेपालमा केही पनि भएन त। नेपालमा 2007 सालसम्म काठमाडौँभन्दा बाहिर जाने बाटो थिएन, त्रिचन्द्र कलेजभन्दा बढ्ता स्कुल थिएन। तुलनात्मक कुरा भने 104 वर्षसम्म जुन किसिमको चाहिँ फ्रिज गरेर राख्यो नि, त्यसलाई रेफ्रिजरेटरमा फ्रिज गरेर राख्यो, तब त्यो पग्लन थालेको त्यसपछि हो नि त। त्यो पग्लने क्रममा धेरै कामहरू भयो तपाईँको। राजा महेन्द्रले त्यो बेलामा गरेका काम विभिन्न कुराको बारेमा, राजनीतिक दृष्टिकोणको बारेमा तपाईँ आलोचना गर्न सक्ने ठाउँ पनि होला। तर त्यसपछि उनले गरेका केही कामहरू त गरे नि त। 2021 सालको भूमि सुधारभन्दा बढ्ता अहिले केही भएको छ? कसले गर्यो त्यो? त्यो सामन्ती भन्ने राजाले होइन, त्यसैले गरे होइन। छुवाछुत सबभन्दा पहिले नेपालमा गैर कानुनी भन्ने कसले त्यो बेलामा आयो? अहिलेको अवस्था हेर्नुहोस् है, 60 वर्षको अगाडिको अवस्था हेर्नुहोस्, त्यही सामन्ती भनेको त्यही राजाले गरे होइन। नेपालको परराष्ट्र नीतिमा नेपालमा गएर नेपालको परराष्ट्र नीतिले यति सफल बनायो कि रुस, चीन, तपाईँको चाहिँ इन्डिया र अमेरिका चारैले चाहिँ यो नेपालमा सहयोग गर्न आयो। त्यो बेलामा कसरी सम्भव भयो? त्यो परराष्ट्र नीतिको सफलता होइन। यहाँसम्म कि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य पनि भयो, संयुक्त राष्ट्रसङ्घको सुरक्षा कानुनको सदस्य भयो, जुन अहिलेसम्म भएको छैन। फेरि पछि नेपालका हेड अफ द स्टेटले गएर अमेरिकन सेनेट र हाउस र सेनेटको संयुक्तमा गएर भाषण गर्ने मौका पायो। हत्तपत्ती कुनै देशले पाउँदैन, त्यो दिँदैन नि। त्यो इज्जत त्यही बेला भएको होइन। नेपालमा आयातमूलक उद्योगहरू विभिन्न देशहरूबाट चिनी कारखाना, चुरोट कारखाना, सुर्ती विकास कम्पनी, जुट विकास कम्पनी, तपाईँको कपास कम्पनी, भिगुडी कागज कारखाना, यहाँ मोटरको लागि चाहिँ टायर बनाउने कारखानादेखि विभिन्न खालका आयात प्रतिस्थापन गर्ने उद्योग कुन बेलामा खडा भयो? त्यही बेला खडा भयो होइन। त्यसैले तपाईँले पछि चाहिँ पत्र मलमा बेचेर भ्रष्टाचार गरायो नि तपाईँहरूले। त्यो बेलाको भने मैले तपाईँहरू यो जर्नलिस्ट गरे होइन भनेदेखि यो सब कुराहरू त्यो बेला भयो नि। र 1954मा मिलिट्री मिसन यो देशमा थियो। यहाँ 17-18 ठाउँमा चाहिँ मिलिट्री चेकपोस्टहरू थिए, सेक्युरिटी चेकपोस्टहरू थिए, विदेशी देशको सेक्युरिटी चेकपोस्ट। आज भन्नुहोस् हिन्दुस्तान र चिनको चाहिँ यो तनावको बेलामा ती चेकपोस्टहरू भएको भए कुन गति हुन्थ्यो नेपालको? कहाँ पुग्थ्यो नेपाल? ती सबैलाई हटाएको कसले त? 1959मा किरीटनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि राजा महेन्द्रले हटाएको। भने गरेको कामलाई हेर्नुहोस् न, तपाईँ गरेको कामलाई पनि हेर्नुहोस् न। त्यो बेलाको कल्पनामा पूर्व पश्चिम राजमार्ग जोडेको। म 2027 सालमा चाहिँ तपाईँको स्नातक चुनाव लड्दाखेरि म भोट माग्न जाँदाखेरि विराटनगर जानलाई म रक्सोल गइकन रक्सोलबाट फेरि के भारतको रेल भएर चाहिँ तपाईँको उहाँ पुग्नु पऱ्यो विराटनगर। अहिले मेचीदेखि महाकालीसम्म नेपालगञ्ज भने त कता थियो त्यो बेलामा। त्यसैले जोडेर भावात्मक रूपमा एकतामा जोड्न त्यो सुरुवात गरेको त्यही बेला होइन तपाईँको।
यस्ता थुप्रै कामहरूको पनि इतिहासले मूल्याङ्कन गरेका छैन के तपाईँ? इतिहासले मूल्याङ्कन गरेका छैन। एउटै मात्रै नारा, एउटै मात्र रटान होइन, कमजोरी थियो होला नि, त्यसको पनि विश्लेषण गर्नुपर्छ इतिहासले। तर भएका कामको पनि विश्लेषण गर्नुपर्छ। रुसमा म तपाईँलाई भन्छु, रुसका जारहरू थिए त्यति बेला त तपाईँको अटोक्रेटिक जारहरू थिए। 1917मा लगेर चाहिँ लेनिनले गएर तिनलाई मारे, एउटा एडिनबर्ग भन्ने ठाउँमा एउटा कोठामा लगेर मारे सबैलाई। आज त्यसको 70-80 वर्षपछि ल्याएर त्यो मारेको ठाउँबाट च्यानबाट तिनीहरूको सबै समाज हाडकोड लिएर आएर उनीहरूको सबभन्दा ठुलो चर्चमा ल्याएर चाहिँ सेन्ट भनेको एउटा चाहिँ तपाईँको जोगी, सेन्ट भनेको के भने अब ऋषिको रूपमा उसलाई चाहिँ किन राखे त भनेर भन्दाखेरि त्यो बेलाको परिवेशमा गरेको योगदान, त्यो योगदानलाई सम्झेको हो नि त। त्यो सम्झने त्यस्तो निर्गढी काम चाहिँ नेपालीहरूले गर्नु हुँदैन। गरेको कामले गर्नुपर्छ, कमजोरीलाई कमजोरी गरेर भन्नुपर्छ। राजा वीरेन्द्रको भन्छु म। राजा वीरेन्द्रले 2046 सालमा आउँदाखेरि आन्दोलन भयो। 46 सालमा आउँदाखेरि ल तपाईँ चाहिँ हामीले यी शर्तहरू मानिदिनुहोस्, हामी यो आन्दोलन पनि ठिक गराउँछौँ, तपाईँलाई पनि तपाईँको सुरक्षित गर्छौँ भनेर त विदेशबाट त अफर त आएकै हो। त्यो बेला मलाई थाहा छ। त्यस्तो आउँदाखेरि चाहिँ बरु नेपालीहरूसित म चाहिँ सम्झौता गर्छु, नेपाली जनतासित सम्झौता गर्छु, विदेशमा झुक्दिनँ भनेर त। अनि त्यो बेलामा राधाकृष्ण मैनाली, गिरिजाप्रसाद कोइराला, साना प्रधान र अर्को एकजना को हुनुहुन्थ्यो, 4 जनासित गएर चाहिँ टेलिभिजनमा कुरा गरेर हामी बिर्सेका छैन नि। भनेको मतलब नेपालका राज संस्थाहरू जब सक्रिय भएको बेलामा पनि आफ्नो वैधानिकताको लागि नै किन नहोस्, विकासको कामहरू पनि सुरुवात भएको थियो। र यहाँ विकास भएन भन्छ नि, खत्तम भयो विकास, सिद्धियो, सक्यो इत्यादि भनेर चाहिँ म भन्छु 1980 देखि 1990 सम्मको विकासको रेकर्ड हेर्नुहोस् त तपाईँ। विकासको रेकर्ड हेर्दाखेरि त्यो बेलामा जति भएको विकास त्योभन्दा बढ्ता अहिले पनि हुन सकेको छैन। ग्रोथ रेट 4.5% ग्रोथ रेट, त्योभन्दा बढ्ता हुन सकेको छैन। र नेपालमा अहिले जुन तपाईँ एउटा सामुदायिक वन भनेर भन्नुहुन्छ नि तपाईँ, त्यो सामुदायिक वनको सुरुवात कहिले भयो तपाईँलाई थाहा छ? त्यो सामुदायिक वन 1986मा सिन्धुपाल्चोक जिल्लामा सुरु भएको। त्यो बेलामा चाहिँ पञ्चायत सरकारले सुरु गरेको थियो। अहिले संसारको विश्वको नेपालले उदाहरणीय पर्यावरण बचाउनको लागि नेपालले गरेको उदाहरणीय कामको रूपमा त्यो आएको छ। इनोभेसन त नभए होइन त्यो। नेपालमा ब्याङ्किङ सेक्टरको आज यत्रो ठुलो विकास भएको छ। नेपालका ब्याङ्करहरू अरू देशमा चाहिँ सल्लाहकार भएर जान सकिन्थ्यो, त्यहाँ पुगेका छन् अहिले। त्यति छिप र क्षमता बढाएको छ। त्यो कहिले सुरु भएको थियो? 2039 सालमा त प्रकाश लोनी अर्थमन्त्री हुँदाखेरि हो नि त। त्यो बेला शासन त अर्कै थियो। भने भएको कामलाई पनि त्यो परिप्रेक्ष्यमा मूल्याङ्कन चाहिँ गर्नुपर्छ तपाईँको, त्यो जुन अहिलेसम्म हुन सकेको छैन। अनि हिन्दू राष्ट्र त मैले तपाईँले भने यो एउटा कनेक्टर हो, यो एउटा 5000 वर्ष पुरानो सभ्यता। देशले बोक्नु हुँदैन कुनै धर्म भन्छ, देशले बोक्नु हुँदैन भन्नेहरूलाई म के भन्छु भने तपाईँको बेलायतको प्रधानमन्त्रीले वी आर प्राउड टु बी ए क्रिस्चियन नेसन, हामी क्रिस्चियन राष्ट्र हुनको लागि हामीलाई गर्व छ भनेर भन्छ। उनीहरूले त्यो भन्नु हुने, उनीहरूले त्यो आफ्नो संस्कृतिमा त्योको लागि चाहिँ त्यसमा चाहिँ गर्व गर्नुहुने। हामी 91% ओमकार परिवार भएको देशमा हामीले त हिन्दू राष्ट्र पनि भनेको थिएन। हामीले हिन्दू पहिचान, नेपालको पहिचान, नेपालको आइडेन्टिटी हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ, न कि शासन हिन्दू राष्ट्र अनुसार चल्ने होइन। नेपालको पहिचान, त्यो पहिचान 5000 वर्ष पुरानो पहिचान छोडेर यहाँ तपाईँको विदेशीबाट आएका विदेशीहरूलाई चाहिँ धर्म परिवर्तन गर्नको लागि नेपाल स्वर्गबाट आऊ भनेर चाहिँ ढोका खोल्ने जुन प्रवृत्ति छ नि, त्यसलाई हामी स्वीकार गर्दैन। अर्को कुरो तपाईँको धर्मनिरपेक्षताको कुरा, जो देशहरू आज हामीलाई धर्मनिरपेक्षता भनेर सिकाउँछन्, स्क्यान्डिनेभियन कन्ट्रिज, अमेरिकन चर्चेसहरू, कोरियन चर्चेसहरू सिकाउँछन् नि, तिनीहरूलाई त्यहाँको राज्यले पैसा दिएर ट्याक्सको सुविधा दिएको छ। तिनीहरूको लागि ट्याक्स कलेक्सन गरिदिएको हुन्छ। त्यो ट्याक्सको सुविधा दिएर पैसा दिएर अनि नेपाल जस्तो देशमा गएर धर्म परिवर्तन गर्न जाऊ भनेर जब पठाउँछ भने त्यो धर्मनिरपेक्ष देश हो। त्यसलाई धर्मनिरपेक्षता भन्नुहुन्छ तपाईँ? कसरी धर्मनिरपेक्षता भन्ने? तिनीहरू त वास्तवमा युरोपियन देशहरू धर्म सापेक्ष देश हो। त्यहाँबाट मिसनरीहरूलाई सुविधा सहुलियत सबै दिएर अर्को देशको चाहिँ सांस्कृतिक जग चाहिँ तिमीहरू भत्काउ र हाम्रो ल्याएर राख भनेर पठाउँछन् भने त्यो धर्मनिरपेक्षताले त्यही भन्छ? प्रश्न आउँछ नि त। धर्म सापेक्ष देश हो, त्यसैले हामी भनिरहेको छौँ नेपाललाई धर्म सापेक्ष हुनुपर्छ। डाक्टर साहब, म अरू केही कुरा गर्न चाहन्थेँ, समयले साथ दियो, कार्यक्रममा आइदिनु धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष। समसामयिक विषय, राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पन्न भएको महाधिवेशन लगायत समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।